नमस्ते, म जनकबहादुर बोहरा। आज नेपालको संविधानमा उल्लेखित राज्यका वा शासनका मार्गदर्शक सिद्धान्त वा उद्देश्यको बारेमा छलफल गर्नेछौँ। नेपालको संविधान बमोजिम राज्यका मार्गदर्शक सिद्धान्त के छन् त भन्ने कुरा भाग 4 राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वहरू भनेर धारा 49 देखि 52 सम्म स्पष्ट रूपमा परिभाषित गरेको पाइन्छ। नेपालको संविधान बमोजिम नेपालको संविधान बमोजिम राज्यका वा शासनका राजनैतिक उद्देश्य के रहने भन्ने विषयमा छलफल गरौँ। राजनीतिक उद्देश्य राजनीतिक उद्देश्यको बारेमा छलफल गर्दाखेरि हामीले निम्न विषयमा हामीले ध्यान दियौँ भने प्रष्ट रूपमा स्मरण गर्न सजिलो हुन्छ। जस्तै प्रस्तावना, हामीले संविधानको प्रस्तावनाको बारेमा, नागरिकको बारेमा, संविधानको विशेषताहरू, सङ्घीयता, विकेन्द्रीकरण, समन्वय र स्वायत्तता, यी विषयलाई हामीले नजिकबाट बुझेका छौँ र यी शब्दावलीहरूलाई हामीले स्मरण गर्न सक्छौँ भने राजनीतिक उद्देश्यको बारेमा हामी प्रष्ट हुन सक्छौँ। नम्बर 1, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने राजनीतिक उद्देश्य रहेको हुन्छ। राज्यको एउटा शासनको राजनीतिक उद्देश्यमा नेपालको स्वतन्त्रता यो बारेमा प्रश्न पार्नु परेन। सार्वभौमिकता, आखिर के हो त सार्वभौमिकता? जस्तो कि सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने भन्ने कुरा संविधानले प्रष्ट व्याख्या गरेको पाइन्छ। हाल नेपालमा उच्च पदस्थ संवैधानिक रूपमा राष्ट्रपतिलाई मानिन्छ। राष्ट्रपति जननिर्वाचित संसदबाट छनौट भएर राष्ट्रपति बन्ने हो। आखिर जनप्रतिनिधि पनि जनताबाट चयन भएर आउने कुरा हो। भन्नुको अर्थ उच्च पदस्थमा रहने राष्ट्रपति पनि जनताबाट अप्रत्यक्ष रूपमा निर्वाचित पद हो जुन उच्च तहमा रहेको हुन्छ। सार्वभौमिकताले उच्च निर्णय र अधिकतम उच्च शक्तिको रूपमा परिभाषित गरेको पाइन्छ। त्यही भएर सार्वभौम सत्ता अर्थात् नेपालको सर्वसर्वा नेपाली जनता हुन् भन्न खोजिएको हो। हामी सार्वभौमिकतालाई यसरी बुझौँ। भौगोलिक अखण्डता, यसमा सबै प्रष्ट नै हुनुहुन्छ। राष्ट्रिय एकता, यो पनि सामान्य कुरा हो। स्वाधीनता, आखिर स्वाधीनता भन्नाले के बुझिन्छ? मेरो विचारमा स्वाधीनता भन्नाले कुनै पनि व्यक्तिको अधीनमा नरहनु, पराधीनमा नरहनु, तपाईँ स्वतन्त्र रहनु भन्ने कुरालाई चाहिँ स्वाधीनताले जोड्न सक्छ। स्वाभिमान भन्नाले आफ्नै गौरव। हामी गौरवशाली इतिहास बोकेको नेपाली जनता हो। हाम्रो आफ्नै गौरव छ। हामी वीर गोर्खाली हौँ। हाम्रो स्वाभिमान वीर गोर्खालीको रूपमा पनि रहेको पाइन्छ। सम्पूर्ण रूपमा विश्लेषण गर्दाखेरि राजनीतिक उद्देश्य के हो त राज्यको भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने, सधैँभरि बचाइरहने, सधैँभरि एउटै नासको बनाइरहने, हलचल नहुने खालको बनाइराख्ने, यो राजनीतिक उद्देश्य हो। त्यस्तै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने राजनीतिक उद्देश्य रहेको हुन्छ राज्यको।
राज्यको राजनीतिक उद्देश्यमा किन नागरिक पहिलो प्राथमिकता पर्छ त भन्दाखेरि लोकतान्त्रिक शासन व्यवस्थामा नागरिक सर्वेसर्वा हुन्छन् र नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गर्ने राज्यको उद्देश्य हुन्छ र संविधानले पनि राज्यलाई यी यस्ता मार्गदर्शक निर्देशक सिद्धान्ततर्फ उद्देश्यतर्फ डोर्याइरहेको पाइन्छ। त्यस्तै तेस्रो बुँदामा हामीले व्याख्या गर्दाखेरि हामीले संविधानका विशेषताहरूलाई गौण रूपमा हेर्ने हो भने हामी तेस्रो बुँदा सजिलैसँग याद गर्न सक्छौँ। जस्तो कि नेपालको संविधानको विशेषता हेर्ने हो भने कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यतामा आधारित छ, लैङ्गिक समानता, समानुपातिकता, समावेशीकरण, सहभागितामूलक शासन प्रणाली, सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने। हामी संविधानको विशेषताबाट पनि राजनीतिक उद्देश्य के रहेको छ राज्यको भन्ने कुरा प्रष्ट हुन सक्छौँ। अब सङ्घीयता, विकेन्द्रीकरण, समन्वय र स्वायत्तता यी चारवटा विषयहरूलाई हामी समग्र रूपमा एउटैमा जोडेर पढौँ। जस्तो कि नेक्स्ट पोइन्ट, परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने। सङ्घीयतामा देश जाँदाखेरि सङ्घीयता र विभिन्न प्रदेशहरू बनाइरहँदाखेरि देश विघटन हुने, एक राज्यले अर्को राज्यसँग चाहिँ असम्बन्ध राख्ने भन्ने प्रश्नहरू पनि खडा नभएका होइनन्, भएका थिए। तर अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालका सबै राज्यहरू, सबै प्रदेशहरू बीच सम्बन्ध राम्रो रहेको पाइन्छ, सुमधुर रहेको पाइन्छ र संविधानले पनि राजनीतिक उद्देश्य बमोजिम सबै प्रदेशहरू, सबै सङ्घीय इकाइहरू, सबै प्रदेशहरू, सबै स्थानीय निकायहरू परस्पर सम्बन्ध र समन्वयताका आधारमा, सहयोगका आधारमा सञ्चालन हुन् भनेर संविधानले प्रष्ट व्याख्या गरेको पाइन्छ। त्यही भएर परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्ने राजनीतिक उद्देश्य रहेको छ। त्यस्तै नेक्स्ट, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणका आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। हाम्रो संविधानले राजनीतिक उद्देश्य प्रष्ट पारेको देखिन्छ कि स्वायत्त स्थानीय निकायहरू स्वायत्त बनुन्, आफ्नो अधिकार र आफ्नो निर्णय आफै लिन पाओस् र विकेन्द्रीकरण होस्, ताकि केन्द्रको अधिकार स्थानीय स्तरसम्म पुगेर जनताले प्रष्ट रूपमा सजिलैसँग सेवा लिन सकोस्, सेवा प्रवाहमा गतिशीलता आओस्। तब पो स्थानीय तह स्वायत्त बन्छ। विभिन्न करको विषयदेखि लिएर आफै बजेट निर्माण गरेर विकासका कार्यहरू गर्न स्थानीय निकायहरू अहिले सक्षम भएको देखिन्छ। उदाहरणस्वरूप स्थानीय निकायमा बनिरहेको बाटो, खानेपानी, सानोतिना ढल निकासका कार्यहरूदेखि लिएर स्वास्थ्य उपचार, स्वास्थ्य चौकीलाई लिन सकिन्छ। त्यही भएर स्थानीय स्वायत्तता र विकेन्द्रीकरणका आधारमा शासन व्यवस्थालाई समानुपातिक सिद्धान्त, सबैको समान अस्तित्व, सबै जात, वर्ग, लिङ्ग, भाषा भाषीको समान अस्तित्व रहने सिद्धान्तलाई चाहिँ सुनिश्चित गर्नको लागि, 100% सेक्योर बनाउनको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सुदृढ गर्ने र सबै प्रदेशहरू, सबै स्थानीय निकायहरू परस्पर रूपमा सम्बन्ध विकास गर्दै आखिर सङ्घीयता के का लागि भन्दाखेरि जनताका लागि भन्ने व्यवस्थालाई यदि हामीले, हाम्रो शासन व्यवस्थाले, संविधानले प्रष्ट रूपमा कार्यान्वयन गर्न सके पो लोकतान्त्रिक गणतन्त्र व्यवस्था पनि सुदृढ बन्दै जाने कुरा हो। यो कुरालाई हामी प्रष्ट रूपमा बुझ्न सक्नुपर्छ। नेपालको संविधानले उल्लेख गरेको राज्यको सिद्धान्त अन्तर्गत राजनीतिक उद्देश्यको बारेमा यति नै। अब हामी सामाजिक सांस्कृतिक उद्देश्यको बारेमा छलफल गरौँ। हामीले सामाजिक सांस्कृतिक उद्देश्यको बारेमा छलफल गरिरहँदाखेरि सद्भाव र सम्मानजनक शब्दहरू चयन गर्ने हो भने स्मरण गर्न सजिलो हुन्छ। हामीले
तथ्यगत रूपमा रहेका शब्दावलीलाई कसरी चाहिँ स्मरण गर्ने भन्ने प्रश्न खडा हुन्छ। त्यही भएर सद्भाव र सम्मानजनक शब्दहरू चयन गर्नुहोस् र नेपालको संविधान बमोजिम राज्यको सिद्धान्त अन्तर्गतको सामाजिक सांस्कृतिक उद्देश्यलाई हामी सरल रूपमा स्मरण गर्न सक्छौँ। जस्तै धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने। यहाँ हेर्ने हो भने हामीले धर्मसँग सम्बन्धित कुराहरू, संस्कृति, संस्कार, प्रथा, परम्परा, विगतदेखि चलिएका चालचलन, रीतिरिवाजहरू सबैको आधारमा, अब विगतमा प्रथाको आधारमा छुवाछुत पनि हुने गर्थ्यो, कामको आधारमा, वर्गको आधारमा छुवाछुत हुने गर्थ्यो। तर यी सबै कुराहरूलाई निश्चित पारेको छ र निश्चित पार्दै समतामूलक सभ्य र समतामूलक समाजको परिकल्पना गरेको छ। समाजमा सबै वर्गको अस्तित्व समान रहनुपर्छ भन्ने कुराको व्याख्या गरेको छ र यो नै सामाजिक सांस्कृतिक उद्देश्य पनि रहेको छ। त्यस्तै राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने। समाजमा सभ्य समाज बनाउनुको लागि मूल्यहरू स्थापित गर्दै जानुपर्छ, जसमा सबैको सम्मान हुने, सबैको समानता हुने, सबैको सहभागिता हुने, सबैको मर्यादा हुने र धार्मिक रूपमा सहिष्णुता हुने, सबै धर्मको समान व्याख्या हुने, समान अस्तित्व रहने। यी कुराहरूको यस्ता कुराहरू स्थापित गर्दै जाँदाखेरि समाजमा सामाजिक विकास बढ्न जान्छ, सद्भाव बढ्न जान्छ भन्ने कुरालाई सामाजिक सांस्कृतिक उद्देश्य अन्तर्गत रहेको छ र सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्नुपर्छ है भन्ने भावना नेपालको संविधानले बोकेको पाइन्छ। त्यस्तै सांस्कृतिक विविधताको सम्मान गर्ने। अहिलेको समयमा 7 नम्बर प्रदेशमा 1 नम्बर प्रदेशको रीतिरिवाज, भाषा, संस्कृतिको यदि एउटा चाहिँ सम्मेलन गरेर प्रदर्शन गर्ने हो भने संस्कृतिहरू साटाफेर गर्न सकिन्छ, आदान प्रदान गर्न सकिन्छ। कर्णाली प्रदेशको भाषा, सभ्यता, उत्पत्ति, वर्ण सबै कुराहरू 2 नम्बर प्रदेशमा यदि लगेर त्यहाँ सम्मेलन गरेर एउटा गोष्ठी आयोजना गरेर मेला पर्व बनाएर सञ्चालन गर्ने हो भने 2 नम्बर प्रदेशको व्यक्तिले 6 नम्बर प्रदेश कर्णाली प्रदेशको सभ्यताको बारेमा, विकासको बारेमा, संस्कृतिको बारेमा बुझ्ने मौका पाउँछ। यो हुनुपर्छ है, सामाजिक सांस्कृतिक विविधताको सम्मान हुनुपर्छ। कुनै पनि प्रदेशको व्यक्तिले अर्को कुनै प्रदेशको संस्कृतिको विविधताबारे जान्न पाउनुपर्छ र सम्मान पनि गर्नुपर्छ भन्ने खालको कुराहरू सामाजिक सांस्कृतिक उद्देश्य रहेको छ। त्यस्तै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। राष्ट्रिय एकता त्यति बेला सुदृढ हुन्छ जति बेला नेपाली जनताहरू एक अर्काप्रति सद्भाव गर्छन्, सम्मान गर्छन्, कुनै पनि कुरामा ऐक्यबद्धता जनाउँछन्, एकजुट बन्छन् र एक अर्कामा चाहिँ सामञ्जस्य तरिकाले चाहिँ मेलमिलाप गर्छन्, समन्वय गर्छन्, सम्पर्क गर्छन्। त्यस समयमा राष्ट्रिय एकता बन्ने हो, राष्ट्र सबैको हो भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। अन्त्यमा सामाजिक सांस्कृतिक उद्देश्यलाई हामीले प्रष्ट रूपमा बुझ्न सक्नुपर्छ। यो सामाजिक व्यवहार हो र सामाजिक व्यवहारलाई संविधानले राज्यका आधारभूत मार्गदर्शक सिद्धान्तमा पनि राखेको पाइन्छ। आर्थिक उद्देश्यलाई बुझ्दाखेरि हामी राज्यको आर्थिक उद्देश्य के हुन्छ त, कसरी राजस्व परिचालन हुन्छ, राजस्व सङ्कलन हुन्छ र त्यसको बाँडफाँड हुन्छ, कसरी राजस्वलाई चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। आर्थिक उद्देश्य सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि
हासिल गर्दै दिगो आर्थिक विकास गर्ने। अब हाम्रो अर्थतन्त्र सरकारी, निजी र सहकारी तिनै क्षेत्रको समान सहभागिता हुनु पर्यो। निजी क्षेत्रको पनि त्यत्तिकै योगदान रहनु पर्यो, सरकारी क्षेत्रको पनि त्यत्तिकै योगदान रहनु पर्यो र सहकारी क्षेत्रको पनि उत्तिकै योगदान रहनुपर्छ। र अहिले उपलब्ध स्रोत साधनहरूको चाहिँ समुचित सदुपयोग गरेर तीव्र आर्थिक विकास गर्ने, विभिन्न प्रकारका गाउँ लेभलमा, लोकल लेभलमा हेर्ने हो भने साना साना बचत समूहहरूदेखि लिएर निजी क्षेत्रका उद्यमीहरू र सरकारले यी निकायहरूलाई, सहकारी र निजी क्षेत्रलाई नियमन गर्दै, सँगसँगै परिष्कृत गर्दै, सजिलो बाटोहरू कानुनी रूपमा, व्यावहारिक रूपमा सजिलो पार्दै यदि स्रोतहरूको सही सदुपयोग हुने हो भने सानो सानो ऋण समूह, आमा समूह, बचत समूह, वित्त समूहलाई पनि सही तरिकाले परिचालन गर्न सक्ने हो भने आर्थिक वृद्धि दर उच्च हुन सक्छ है भन्ने कुरा संविधानले प्रष्ट पारेको छ र आर्थिक उद्देश्य पनि यही रहेको छ। त्यस्तै प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्ने। हामीले राजस्व कति सङ्कलन गर्छौँ? विभिन्न प्रकारका राजस्व सङ्कलनको न्यायोचित वितरण हुनुपर्छ। सबै प्रदेशहरूमा, सबै राज्यका प्रत्येक भौगोलिक क्षेत्रहरूमा समान रूपको वितरण हुनुपर्छ र आर्थिक असमानताहरूलाई घटाउँदै लग्नुपर्छ। कुनै व्यक्ति विशेषले, पदीय विशेषले आफ्नो क्षेत्रलाई बजेट पार्ने कामहरू गर्नु हुँदैन। समान रूपमा, भौगोलिक रूपमा समानता कायम गर्ने गरी आर्थिक परिचालन हुनुपर्छ, वित्तीय परिचालन हुनुपर्छ भन्ने कुरालाई जोड दिन खोजेको छ आर्थिक उद्देश्यले। नेक्स्ट, शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र, आत्मनिर्भर र उन्नतशील बनाउने। के बुझ्नुहुन्छ तपाईँ स्वतन्त्र अर्थतन्त्र भन्नाले? म त के बुझ्छु भने जस्तो कि वित्तीय स्रोतहरू गतिशील हुनुपर्छ, राष्ट्रिय रूपमा नाकाबन्दी हुनु हुँदैन। नाकाबन्दीले हाम्रो अर्थतन्त्रलाई अलिकति धराशायी पार्न सक्छ। कुनै पनि वित्तीय स्रोत साधनहरू प्राप्त गर्न सहज हुनुपर्छ, वित्तीय लगानी गर्न स्वतन्त्रता हुनुपर्छ भन्ने कुरालाई बुझ्दछौँ। त्यस्तै हामी आत्मनिर्भर पनि बन्नुपर्छ। जिडिपीमा कृषिको योगदान कति पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 1/3 बढी छैन भनेपछि हामी आर्थिक रूपमा परनिर्भर छ कि छैन? यदि छैन भने हामी आत्मनिर्भर बन्नको लागि के गर्नुपर्छ? तत्कालीन समयलाई हेर्ने हो भने कृषि क्षेत्रलाई बढी गतिशील बनाउनुपर्छ, कृषि क्षेत्रमा बढी लगानी गर्नुपर्छ ताकि हामी जिडिपीमा कृषि प्रधान देश भएको कारणले गर्दा जिडिपीमा कृषि क्षेत्रको योगदान बढिरहनुपर्छ। यो कुरालाई चाहिँ संविधानले पनि जोड दिएको छ। अर्थतन्त्रलाई आत्मनिर्भर बनाऊ है। आत्मनिर्भर बनाउनुको लागि कुन क्षेत्रमा चाहिँ तपाईँ लगानी गर्नुहुन्छ त्यो क्षेत्रको पहिचान गर है। र उन्नतशील कसरी बनाउने? हामी सधैँ परनिर्भर र आयात गरेर मात्र हामी उन्नतशील बन्न सक्दैन नि, आत्मनिर्भर पनि बन्न सक्दैन नि। त्यही भएर आत्मनिर्भर र उन्नतशील बन्नको लागि आफ्नै स्रोतको परिचालन गर्नुहोस् भन्ने खालको कुराहरूलाई जोड दिन खोजेको छ। र शोषणरहित समाज, प्रत्येक वर्गहरूको समान अस्तित्व रहनुपर्छ अर्थतन्त्रमा। धनी र गरिबको खाडल पुरिनुपर्छ भन्ने कुराहरू संविधानले आर्थिक उद्देश्यद्वारा प्रष्ट पार्न खोजेको छ। समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। समाजवाद उन्मुख भन्नाले के बुझ्नुहुन्छ? समाजवाद भनेको के हो बुझ्नु जरुरी छ। समाजमा रहेका प्रत्येक वर्ग समान हुनुपर्छ भन्ने सिद्धान्त नै समाजवाद हो। मैले पहिले पनि भनिसकेँ, धनी र गरिबको खाडल पुर्ने काम हो। समाजमा रहेका प्रत्येक व्यक्ति वर्गको अस्तित्व समान रहनुपर्छ र समान अस्तित्व सहितको स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास हुनुपर्छ।
सबैको लगानी गर्ने क्षमता र हैसियत समान रहनुपर्छ र कुनै पनि लगानीको प्रतिफल सबै व्यक्तिले समान रूपमा प्राप्त गर्नुपर्छ भन्ने सिद्धान्त समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र हो। 4. अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। नेपालको संविधान बमोजिम शासनका वा राज्यका अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य के छ त भन्ने विषयमा छलफल गरौँ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्ने। हामी नेपालको संविधानलाई हेर्ने हो भने धारा 5 मा राष्ट्रिय हित सम्बन्धी संवैधानिक व्यवस्था गरिएको पाइन्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकताको बारेमा, भौगोलिक अखण्डताको बारेमा, स्वाधीनताको बारेमा, स्वाभिमान र राष्ट्रिय हितको बारेमा राज्यले सोच्नुपर्छ है, जुन अन्तर्राष्ट्रिय रूपमा बढी सम्बन्ध राख्दछ। कुनै पनि सन्धि सम्झौताहरू कार्यान्वयन गर्दा अर्थात् सन्धि सम्झौतामा हस्ताक्षर गर्नुभन्दा पहिले राष्ट्रिय हित छ कि छैन, सो सन्धि सम्झौताले नेपालको राष्ट्रियता, स्वतन्त्रता, भौगोलिकता, होइन, सार्वभौमिकता, स्वाधीनता, स्वाभिमानमा खलल पर्छ वा असर पार्छ कि पार्दैन भन्ने कुरालाई प्रष्ट रूपमा हेर्नुहोस् है भनेर संविधानले प्रष्ट व्याख्या गरेको पाइन्छ। त्यस्तै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने। यो भन्नाले के बुझ्नुहुन्छ तपाईँ? म त के बुझ्छु भने सबै देशलाई समान मान्नुहोस् है। भौगोलिक क्षेत्रमा कुनै देश ठुलो होला, कुनै देश सानो हुन्छ, तर पनि सार्वभौमिक समानताका आधारमा, उसको अस्तित्वको आधारमा कुनै पनि देश सानो र ठुलो हुँदैन। कुनै पनि देशको आफ्नै सार्वभौमिकता हुन्छ, आफ्नै अस्तित्व र आफ्नै गौरव हुन्छ। त्यसलाई समान रूपमा मान्नुहोस् है भनेर अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी पनि उद्देश्यहरू निर्धारित गरेको पाइन्छ नेपालको संविधानमा। त्यस्तै विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने। विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने। विश्व समुदायमा तपाईँ आफ्नो देशलाई कसरी चिनाउन सक्नुहुन्छ? आफ्नो देशको गौरव बढाउने काम कसरी गर्न सक्नुहुन्छ? आफ्नो देशलाई विश्व अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउनको लागि के गर्न जरुरी छ? यो कुरामा बुझ्नु जरुरी छ। विश्व समुदायमा ग्लोबलाइजेसनको युगमा, विश्वव्यापीकरणको युगमा राष्ट्रिय सम्मान देखिनु पनि जरुरी छ। हामी राष्ट्रिय सम्मानलाई यदि विश्व सामु यदि पुर्याउने हो भने हामीसँगै भएका स्रोत साधनको सदुपयोग गरेर हामी गर्न सक्छौँ। जस्तो कि हाम्रो सगरमाथा छ, हामी पर्यटकीय विकास गर्न सक्छौँ। हामी विकास मार्फत विश्वव्यापी रूपमा हामी अल्प विकसित मुलुकबाट विकसित मुलुकमा हामी स्तर उन्नति गर्न सक्छौँ। यसरी पनि प्रष्ट रूपमा पार्न सकिन्छ। नेपालको संविधानमा उल्लेखित राज्यका वा शासनका मार्गदर्शक सिद्धान्त र उद्देश्यहरू हामी संविधानको भाग 4 मा प्रष्ट रूपमा हामी अध्ययन पनि गर्न सक्छौँ। धारा 50 निर्देशक सिद्धान्तहरूको उपधारा 1, उपधारा 2, उपधारा 3 र उपधारा 4 लाई विस्तृत रूपमा अध्ययन गर्ने हो भने राज्य राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य प्रष्ट रूपमा व्याख्या गर्न सक्छौँ। आजलाई यति। धन्यवाद।